साथीहरु स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र आजको भिडियोमा चाहिँ तपाईहरुमा चाहिँ फेरि पनि नयाँ आइपिओ आउन लागेको छ र त्यो आइपिओ को बारेमा चाहिँ भिडियोमा चाहिँ चर्चा गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त। अब आउन लागेको आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरुका लागि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड निष्कासन गर्न लागेको छ, जुन चाहिँ माघ 8 गतेदेखि माघ 22 गतेसम्म चाहिँ यसको बिक्री खुल्ला हुने भएको छ र यसमा चाहिँ 2,25,000 किताका लागि चाहिँ यसको आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरुका लागि चाहिँ खुलाउन गइरहेको छ भने यसको इस्यु प्राइस अर्थात् यसको निष्कासन हुने चाहिँ 100 पर किता अर्थात् 100 रुपैयाँ प्रति कितामा चाहिँ यसको आइपिओ चाहिँ निष्कासन हुनेवाला छ र यो चाहिँ माइक्रो इन्सुरेन्स रहेको छ र यसको चाहिँ इस्यु म्यानेजरमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ र यो कम्पनीको इपिएस चाहिँ 0.80 र केयर रेटिङ चाहिँ BB- भनेर रहेको छ र दोस्रो बजारमा नेपाल माइक्रो इन्सुरेन्सको पहिलो कारोबार चाहिँ रु 100.8 देखि 302.4 को बिचमा चाहिँ हुनेछ। यो वैदेशिक रोजगारीमा रहेका नेपालीहरुलाई आइपिओ खुलाइसकेर बाँडफाँड भइसकेपछि चाहिँ अनि मात्रै सर्वसाधारणहरुका लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र यसको लागि चाहिँ तपाईहरुले पैसा जम्मा गरेर रेडी बनाएर राख्नु होला र and thanks for watching this video. Don't forget to subscribe the channel.